आज हामी वचन सुन्नेछौँ अनि तयारिनुहोस् हृदयमा। परमप्रभुले आजको दिन तपाईँको जीवनमा के कुरा उहाँले बताउँदै हुनुहुन्छ। हाम्रो जीवनमा सबैभन्दा एउटा ठुलो आशिष, सबैभन्दा हाम्रो जीवनमा हामीले पाएको ग्रहण पछाडि हामीले पाएको चाहिँ सबैभन्दा ठुलो आशिष चाहिँ पाप क्षमा हो। एकजना परमेश्वरको छोराले भन्नुहुन्छ पाप क्षमा चाहिँ सबै आशिषहरूको आमा हुन्। द फर्गिभनेस अफ सिन इज द मदर अफ अल ब्लेसिङ। सबै आशिषको एउटा आमा, जुन कुराले चाहिँ अरू आशिषहरू जन्माउने। मैले उहाँको जुन यो थट्सलाई, जुन यो विजडमलाई मैले स्वीकार गरेँ, मैले ग्रहण गरेँ। किनभने यदि मानिसको जीवनमा पाप क्षमाको निश्चित छैन भने उनीहरू दिनदिनै डरसँग लडाइँ गरिरहेको हुन्छ। उनीहरू दिनदिनै दोष र दण्डसँग उनीहरू लडाइँ गरिरहेको हुन्छ। शैतान चाहँदैन मानिस स्वतन्त्र भएको, किनभने जब जब उसले दोस्याउँछ, जब जब उसले मानिसको जीवनमा हलमलाउँछ नि, वचनमा गोलमल ल्याउँछ, तब शैतान जहिले पनि विजयी हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले वचन यदि ध्यानसँगले सुन्यौँ भने, वचनलाई ध्यानसँगले सुनेर हामीले ग्रहण गऱ्यौँ भने हाम्रो जीवनमा आस्ते आस्ते एकैचोटि छुटकारा हामीले देख्न सक्दैन। कोही बेला हाम्रो लाइफमा हाम्रो लाइफ चाहिँ बिस्तारै बनिँदै जाने कुरा हो। हामीलाई कहिले थाहा हुँदैन पवित्र आत्माले हामीलाई उहाँको हामीलाई महिमामा परिवर्तन भएको हामी चालै पाउँदैनौँ। कतिपय हामी वचनहरू हामी पढ्दाखेरि शैतानले त्यो वचनलाई आफूमा लिनु दिँदैन। कोही बेला या डिस्टर्ब गर्छ, या केही कुरामा बाधा गर्छ, या तपाईँलाई सरल जस्तो लाग्छ। मैले धेरैपल्ट मेरो जीवनमा मैले गवाई सुनेको छु। धेरै मानिसले भन्छ पास्टर जोसेफ यो वचन त हामीले कति पढेको, तर पढेर पनि तर जब तपाईँले प्रचार गर्दाखेरि म आफै नै छक्का परेँ। कतिवटा मानिसले लाइट कुराहरू देख्छ, कतिजनाले त्यो कुरालाई हेभी देख्दैन, तर त्यही कुरामा परमेश्वरले खँदिलो खाना हाम्रो लागि राख्नुभएको हुन्छ। शैतान चाहन्छ आदम जस्तो लुकेर लासले शरमले कोठामा बसेको चाहन्छ। जब हामी स्वतन्त्र हामी हुन्छौँ उहाँको वचन सुनेर पाप क्षमाको बारेमा, तब हाम्रो जीवन चाहिँ हामीले राम्रोसँगले सोच्न सक्छौँ। हाम्रो दिमाग ताजा भएर जान्छ, हामीमा शान्ति आउँछ, हामीमा आनन्द आउँछ, अनि हामीमा आत्माको मात्र होइन तर शरीरको पनि चङ्गाइ आउँछ। त्यसै कारणले पाप क्षमाको बारेमा सबै विश्वासीहरू निश्चित हुनुपर्छ। धेरै शिक्षकहरू छन् जुन शिक्षाको कारणले गर्दाखेरि विश्वासी कन्फ्युजन छन्। सुन्नुहोस्, पवित्र आत्मा गोलमोलको आत्मा हुनुहुन्न, सुन्दै हुनुहुन्छ, तर उहाँ चाहिँ शान्तिको आत्मा हुनुहुन्छ। परमेश्वर कहिले पनि पवित्र आत्माले तपाईँलाई गोलमोल गराउनुहुन्न। वचन बुझ्दा तपाईँ कन्फ्युज हुनुहुन्छ, कसैले के भन्छ, म के भनौँ, तपाईँलाई जस्तो लागिरहेको छ भने तपाईँ कन्फ्युज हुनुहुन्छ। पवित्र आत्मा चाहिँ गोलमोलको परमेश्वर हुनुहुन्न, सुन्दै हुनुहुन्छ। उहाँ जेन्टलम्यान हुनुहुन्छ, उहाँले जहिले पनि स्पष्टमा तपाईँलाई सिकाउनुहुन्छ। त्यसैले गर्दा वचन जान्दाखेरि तपाईँको निर्धकता, तपाईँको निश्चयता जबसम्म तपाईँलाई हुँदैन, तपाईँ चाँडै झुटो शिक्षामा तपाईँ फस्नुहुन्छ। झुटो शिक्षा भन्ने बित्तिकै मैले एन्टिक्राइस्टको बारेमा भनेको होइन। यदि वचनदेखि तपाईँलाई अलिकति बटार दिन्छ भने, वचन ठोसदेखि तपाईँलाई अलिकति उतापट्टि लान्छ भने तपाईँ झुटो शिक्षामा हुनुहुन्छ। बाइबलले हामीलाई के भन्छ? सो हाम्रो जीवनको त्यो चाहिँ एउटा जग हुनुपर्छ। जोसुकैले जेसुकै बनोस् त्यो कुरामा मतलब छैन। जसले जति पढेको छ आफ्नो सीमितमा त्यो कुराहरू छ। जो कति इन्टेलिजेन्ट या स्मार्ट होस् या जेसुकै होस्, तर वचनले तपाईँलाई के भन्छ? त्यहाँदेखि तपाईँ बाहिर पनि नजानुहोस्, तर त्यहाँदेखि तपाईँ भित्र पनि नपस्नुहोस्। वचनलाई आफ्नो सीमारेखा बनाउनुहोस्। आमेन। अनि सीमारेखा जब तपाईँले वचनलाई आफूलाई बनाउनुहुन्छ नि, लाइफमा तपाईँले सुरक्षा आफूलाई महसुस गर्नुहुन्छ। जे कुरामा पनि तपाईँले सुरक्षा महसुस गर्नुहुन्छ। विश्वासीको जीवनमा किन आज सुरक्षित छैन? आज कोही बेला या हुन्छ या हुँदैन। विश्वासको पनि एउटा दलफल भइरहेको छ, या हुन्छ कि हुँदैन, निको हुन्छ फेरि हुँदैन, पाप क्षमा हुन्छ या हुँदैन। उनीहरूको जीवनमा कन्फ्युज छ प्रिय। कारण किन भन्दाखेरि उनीहरूले वचनलाई कहिले पनि सीमारेखाभित्र राखेन। आफ्नो वचनले हामीले घेरेर हाम्रो जीवनलाई राख्नुपर्छ। वचनले हामीलाई सिल्ड बनाउनुपर्छ। मेगेन हाम्रो वचन हुनुपर्छ। त्यो जब वचनको वरिपरि हामी रहन्छौँ नि, हामी निर्धकता निश्चितको जीवन हामी जिउँछौँ।
कोही व्यक्तिले तपाईँलाई के कुरा भन्छ, हुँदैन, हुन्छ हुँदैन भने त्यो व्यक्तिको कुरा पत्याउन गाह्रो हुन्छ। झन् विश्वासीको जीवनमा त वचन हुन्छ र हुँदैन भने परमेश्वरलाई तपाईँको प्रार्थना पत्याउनु उहाँलाई गाह्रो हुन्छ प्रिय। कोही बेला हुन्छ या हुँदैन, कोही बेला हुन्छ या हुँदैन। तर तपाईँ यदि निश्चित हुनुहुन्छ, त्यो व्यक्तिले निश्चित बोल्छ, उसले त्यही काम गर्छ भने तपाईँलाई विश्वास गर्नु सजिलो हुन्छ। त्यो भएर तपाईँले पनि जब उहाँको वचन निश्चितसँगले विश्वास गर्नुहुन्छ, जग बसाउनुहुन्छ, सीमारेखाभित्र बस्नुहुन्छ, परमेश्वरलाई पनि तपाईँको प्रार्थनाको उत्तर दिनको लागि सजिलो हुन्छ। आमेन, सजिलो हुन्छ। हामी पहिलो यूहन्नाको पुस्तकमा जाउँ त। पहिलो यूहन्नाको पुस्तक 1को हामी 7मा जाउँ। यहाँ के भन्छ? पहिलो यूहन्नाको पुस्तक 1को 7ले भन्छ, तर उहाँ ज्योतिमा हुनुभए झैं यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापहरूबाट शुद्ध पार्छ। NKJV version, but if we walk in the light as he is in the light, we have fellowship with one another. The blood of Jesus Christ, his son, cleanses us from all sins. यहाँ बाइबलले के भनिरहेको छ? यहाँ ज्योतिको कुरा गरिरहेको छ। यदि हामी ज्योतिमा हिँड्छौँ भने, यदि परमेश्वर ज्योतिमा हुनुहुन्छ, हामी ज्योतिमा हिँड्छौँ भने येशूको, परमेश्वरको पुत्र येशूले हाम्रो सबै पापहरूबाट हामीलाई शुद्ध पार्नुहुन्छ। क्लिन्सेस भन्ने वर्डलाई एउटा नेपाली भाषाबाट शुद्ध भन्ने एउटा भाषा प्रयोग गरेको छ, तर लिटरली यदि बुझ्ने भाषामा तपाईँलाई मैले भन्ने हो भने धुने, के अरे जस्ट धुने। प्रभु येशूको रगतले आज हाम्रो एउटा मात्रै बाइबलले भनेको छैन, तर एउटा मात्र होइन, तर बाइबलले के भन्छ? सबै पापलाई उहाँले धोइसक्नु भएको छ। The blood of Jesus, his son, cleanses us from all sin. How many sin? All sin. यो all भन्ने शब्द चाहिँ ग्रीक भाषामा, the Greek word for all is pas. हेर्नुहोस् न, is pas, which means every kind or variety or totality of a person or a things referred to. It refers to all, any, every, the whole. Set. कतिले भन्छन् होला अल भन्ने बित्तिकै जस्ट नेक्स्ट युर सिन, पाप गरिन्जाल मात्रै, त्यहाँदेखि उता होइन भन्छ होला। तर अल भन्ने वर्डलाई नेपालीबाट यदि हामीले उल्का गर्ने हो भने हरेक प्रकार र विविध वा व्यक्तिको समग्रता वा चिजहरू सबै, कुनै पनि, हरेक, पुरै जनाउँछ। प्रभु येशूको रगतले हाम्रो पाप चाहिँ एउटा मात्र होइन, तर उहाँले धुनुभएको छ। अब तपाईँले मलाई प्रश्न नगर्नुहोस्, मेरो अतीतमा गरेको मैले त्यस्तो ठुलो, परमेश्वरको नजरमा देयर इज नो लेभल अफ सिन, स्मल, बिग सिन, ए ग्रेड सिन, बी ग्रेड सिन, परमेश्वरको नजरमा छैन। सिन इज सिन, परमेश्वरको लागि पाप नै हो। साधारण कुरा, केही कुरा विश्वास बिना तपाईँले गर्नुभयो भने त्यसलाई पाप भन्छ। वाट एभर अफ थिङ्स of not faith is sin. जुन कुरा हामीले विश्वास बिना हामी गर्छौँ नि त्यसलाई पाप भन्छ। तर हामी पापको पनि हामी क्याटेगोरी राख्छौँ, कालो ढाँट र सेतो ढाँट। प्रिया, व्हाइट लाई र ब्ल्याक लाई हुँदैन। लाई भनेको सबै झुट हो, झुट सबै हुन्छ, र पाप पनि एउटै हुन्छ। ब्ल्याक सिन र व्हाइट सिन हुँदैन, सबै पाप एउटै हुन्छ। परमेश्वरलाई धेरै धन्यवाद, उहाँको रगतले हाम्रो अतीतको मात्र होइन, वर्तमानको मात्र होइन, तर भविष्यको सबै पापहरू उहाँले क्षमा गर्नुभएको छ। कतिजनाले यो कुरा, मैले यो पदलाई कतिजनाले मिसअन्डरस्ट्यान्ड गरेको छ अनि त्यस्तै विश्वास गरेको छ। कतिले मैले भनेको सुनेको छु, यदि तपाईँ ज्योतिमा हिँड्न चाहनुहुन्छ भने, यदि तपाईँ ज्योतिमा हिँड्नु चाहनुहुन्छ भने तपाईँले पाप गर्नु हुँदैन। यदि तपाईँले पाप गर्नुभयो भने तपाईँ अन्धकारमा हुनुहुन्छ। तर यो बाइबलमा हामीले पढौँ न, यो बाइबलले के यसो भन्नु चाहेको छ? हामीलाई यसो सिकाएको छैन प्रिय। बाइबलले के भन्छ? यदि परमेश्वर ज्योतिमा हुनुहुन्छ भने तिमीहरू पनि ज्योतिमा छौ र तिमीहरूको एक अर्कामा सङ्गति हुन्छ। एक अर्कामा सङ्गति भनेको आफ्नो दाजुभाइसँग सङ्गति प्लस अर्को चाहिँ परमेश्वरसँगको सङ्गति, र के भन्छ? उहाँको
परमेश्वरको पुत्र येशूले हाम्रो सबै पापहरूबाट उहाँले धुनुभएको छ। द ब्लड अफ जिजस हिज सन क्लिन्सेस अस फ्रम अल सिन्स। मैले बताउन चाहेको चाहिँ मैले तपाईँलाई उत्साह गरेको होइन, तपाईँले पाप गर्नुहोस् भनेर मैले उत्साह गरेको होइन। सिन इज डिस्ट्रक्टिभ। पाप एकदम डेन्जरस कुरा हो। पापको प्रतिफल जहिले पनि हुन्छ, त्यहाँ रिजल्ट हुन्छ, ब्याड रिजल्ट तपाईँले देख्न सक्नुहुन्छ। म पापलाई घृणा गर्छु, जसरी परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ म पनि पापलाई घृणा गर्छु। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर परमेश्वरलाई धेरै धेरै धन्यवाद, उहाँले पापीलाई औधी प्रेम गर्नुहुन्छ। आमेन। यो पापको कारणले गर्दाखेरि मैले संसारमा देखिरहेको, समाजमा देखिरहेको छु, उनीहरूको सम्बन्ध बिग्रेको देखिरहेको छु, उनीहरूको परिवारमा फ्र्याक्सन मैले देखिरहेको छु, उनीहरूको प्रियजनहरूमा तोडफोड र झगडा मैले देखिरहेको छु। पापले जहिले पनि नराम्रो रिजल्ट ल्याउँछ, प्रतिफल ल्याउँछ। हामी कहिले पनि पाप गर्ने कुराहरूमा हामी संलग्न हुनु हुँदैन। त्यहाँबाट हामी सकेसम्म हामीले आफूलाई टाढो राख्नुपर्छ। उहाँको अनुग्रहले गर्दा हामीलाई उहाँले टाढो पनि राख्न सक्नुहुन्छ। मैले बताउन चाहेको चाहिँ जब तपाईँले पाप गर्नुहुन्छ नि, कोही बेला तपाईँ लड्नुहुन्छ, सुक्नुहुन्छ, कोही बेला तपाईँ दिमाग खुस्किन्छ, त्यतिखेर तपाईँ लडे तापनि तर तपाईँ ज्योतिमै हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? तपाईँ चुके तापनि लडे तापनि तर तपाईँ युआर स्टिल इन लाइट। जसरी नोआको समयमा त्यो जहाजमा त्यो पानीहरू आयो, हुरी र बतास आयो, उनीहरू जहाजभित्र लडे तापनि उनीहरू लडे तापनि उनीहरू कहाँ लडे? जहाजभित्रै लडे। कोही बेला तपाईँ लड्नुहुन्छ तर तपाईँ लडे तापनि तर तपाईँ ज्योतिभित्र लड्नुहुन्छ। त्यसैले त परमेश्वरले तपाईँलाई फेरि पनि उठ्ने मौका दिनुहुन्छ। यदि हामी पाप गर्दा हामी अन्धकारमा हुने हो भने प्रिय, यतिखेर तपाईँको अस्तित्व रहने थिएन, मेरो पनि अस्तित्व रहने थिएन। परमेश्वरलाई धन्यवाद। यदि हामी चुके तापनि लडे तापनि तर हामी ज्योतिभित्रै लड्छौँ। त्यसैले धर्मी जन जब 7 पल्ट लड्छ नि, ऊ 7 पल्ट परमेश्वरले उसलाई उठाउनुहुन्छ। आमेन। उसलाई 7 पल्ट परमेश्वरले उठाउनुहुन्छ। प्रभु येशूले पत्रुसलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गुणा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण रूपले शुद्ध छ। हेर्नुहोस् त, येशूको रगतले तपाईँलाई एभ्री टाइम धोइराख्नु भएको छ। तपाईँले नराम्रो सोच्नुभयो, चिन्ता नमान्नुहोस्, परमेश्वरले तपाईँलाई दोष लाउनुहुन्न। येशूको रगतले तपाईँको नराम्रो सोचलाई धोइराख्नु भएको छ। तपाईँले अहिले भर्खर गाडीमा आउँदा श्रीमतीसँग तपाईँको झगडा ठुङठुङ पर्यो, तपाईँलाई सेल्फ कन्टेम भयो, मैले यस्तो भन्नुहुन्थेन, मेरो गल्ती भयो, वचन सुन्नको लागि तपाईँलाई डिस्टर्ब भइरहेको छ। परमेश्वरलाई धन्यवाद, उहाँको रगतले, येशूको रगतले तपाईँलाई उहाँले धुनुभएको छ। तपाईँ हिउँ जस्तै सेतो हुनुहुन्छ प्रिय। अब तपाईँ सम्पूर्ण रूपले शुद्ध हुनुहुन्छ भने तपाईँको के धुनु पर्यो? गुडा मात्रै धुनु पर्यो। भनेपछि तपाईँ झगडा गरेर आउनुभयो, घरमा क्रास भयो, अलिकति ठुल्ठुलो स्वरहरू निस्क्यो घरमा, तपाईँ आउनुभयो, तपाईँको घुँडा फोहोर भयो। तपाईँले वचन सुनिराख्नु भएको छ। उहाँको वचनको कारणले गर्दा तपाईँको घुँडा उहाँले धोइराख्नु भएको छ। आमेन। तपाईँको घुँडा उहाँले धोइराख्नु भएको छ। जब तपाईँ वचन सुन्नुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ, एकअर्कामा वचनको डिस्कस गर्नुहुन्छ, जब तपाईँले वचनहरू तपाईँले कता कता लेखेको तपाईँले पढ्नुहुन्छ, त्यो वचनले तपाईँको घुँडा कन्टिन्यू धोइराखेको हुन्छ। मैले बाइबलमा काहीँ पनि पाइनँ नयाँ गरेको विश्वासी चाहिँ अन्धकारको सन्तान भनेर मैले काहीँ पनि पाएको छैन। तर नयाँ गरेको विश्वासी उनीहरू ज्योतिको सन्तान हो। अन्धकारको सन्तान भनेको के हो? अन्य जाति जसले प्रभु पाएको छैन। तर तपाईँ त ज्योतिको सन्तान हुनुहुन्छ। आमेन। तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि जब तपाईँ लड्नुहुन्छ नि, आफूलाई नसोच्नुहोस् परमेश्वरदेखि म टाढा भएँ, परमेश्वरदेखि म अलग भएँ, पवित्र आत्मा मबाट निस्किनु भयो, पवित्र आत्मा मदेखि टाढा हुनुभयो। धेरै मानिसले जुन दाउदले भनेको भजन सङ्ग्रहलाई कोटेट गर्छ, पवित्र आत्मा मदेखि टाढा नजानुहोस्, पवित्र आत्मा मबाट तपाईँले नहटाइदिनुहोस्।
यो कतिवटा कोटेट गर्छ, तर पुरानो नियममा त्यो ठिकै थियो, पवित्र आत्मा आउनुहुन्थ्यो, जानुहुन्थ्यो, तर नयाँ नियममा यो सुहाउँदैन प्रिय। उहाँले भन्नुभयो, म तिमीहरूलाई कहिले पनि छाड्ने छुइनँ या त्याग्ने छुइनँ, जगतको अन्तिमसम्म म तिमीहरूको साथमा रहनेछु। यो सुहाउँदैन प्रिय, सबै कुरा करार परिवर्तन भएको छ। आमेन। पवित्र आत्मा तपाईँको जीवनमा कतिको लागि बस्नुभएको छ? सधैँको लागि बस्नुभएको छ। आमेन। सधैँको लागि बस्नुभएको छ, फर एभर। येशूको रगतले तपाईँको जीवनमा कति दिनसम्म काम गर्छ भन्नुहोस् त? सधैँको लागि काम गर्छ। येशू ख्रीष्ट तपाईँको जीवनमा कतिको लागि मर्नुभयो? सधैँको लागि मर्नुभयो। हामी हिब्रूको पुस्तक जाउँ त, 10 को हामी 11बाट जाउँ। हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छन्, जुन बलिले कहिले पाप हरण हुन सक्दैन। यहाँ पुरानो नियमको कुरा गरिरहेको छ। पुरानो नियममा पुजारीले जहिले पनि स्ट्यान्डिङ मिनिस्ट्री थियो। उस चाहिँ पाउमा घुँडा टेक बसेर होइन, तर ऊ चाहिँ पुजारी चाहिँ बारम्बार उसले चाहिँ दिनौ चढाउनु पर्थ्यो। कसरी भन्दाखेरि उभिएर, स्ट्यान्डिङ मिनिस्ट्री, किनभने त्यो सेवा कहिले पनि अन्त्य हुँदैन थियो। अनि जुन बलिदानले हाम्रो पाप कहिले पनि अनन्तको लागि हरण हुन्थेन, समाप्त हुन्थेन, अन्त्य हुन्थेन। 12ले भन्छ, तर क्रिस्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो, अनि उहाँ परमेश्वरको दाहिने बौलीमा विराजमान हुनुभयो। कति मिठो हेर्नुहोस् त, ख्रिस्टले त सदाको लागि एउटै बलिदान चढाउनु भयो र परमेश्वरको दाहिने बौलीमा उहाँ विराजित हुनुभयो। हिब्रू 1:3ले भन्छ, प्रभु येशूले हाम्रो पापको सिद्धि गरेर उहाँ परमेश्वरको परमेश्वरको सिंहासनमा विराजित हुनुभयो। प्रभु येशू नि परमेश्वरको पुत्र हुनु भएर उहाँ स्वर्गीयमा विराजमान हुनुभएको होइन हो, उहाँ सधैँको लागि प्रिय पुत्र हुनुहुन्छ। तर उहाँ आज किन परमेश्वरको दाहिने बौलीमा हुनुहुन्छ प्रिय? तपाईँलाई थाहा छ? किनभने हाम्रो पापको सिद्धि उहाँले गरिसक्नु भएको छ। ही हैज पर्ज आवर सिन। हाम्रो पाप उहाँले सिद्धि गरिसक्नु भएको छ, उहाँले धोइसक्नु भएको छ, पापको सबै अन्त्य उहाँले गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि पहिलेको पुजारी चाहिँ स्ट्यान्डिङ मिनिस्ट्री थियो, तर अहिलेको पुजारी चाहिँ रेस्टिङ मिनिस्ट्री। परमेश्वरको दाहिने बौलीमा प्रभु येशू चाहिँ उभिएर बस्नुभएको छैन प्रिय, तर उहाँ चाहिँ विश्राम गर्नुभएको छ। कारण किन? उहाँले एउटा बलिदान परमेश्वर पितालाई चढाउनु भयो, जुन बलिमा कुनै पनि पाप थिएन, जसले कुनै पनि पाप जान्नुभएको थिएन, तर तपाईँ अनि मेरो पापको निम्ति उहाँ क्रुसमा पापी बन्नुभयो। आमेन, हालेलुया। उहाँ क्रुसमा पापी बन्नुभयो एउटा बलिले गर्दाखेरि, सदाको लागि। त्यति मात्रै भन्दैन, हामी 14मा जाउँ त। यहाँ 14ले के भन्छ? किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याउँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। एउटा बलिदानले जो पवित्र तुल्याउँदैछ तिनीहरूलाई सदाको निम्ति, हेर्नुहोस् त, कहिलेको निम्ति रे? सदाको निम्ति सिद्ध पार्नु भएको छ। सदा भनेको कति समय भन्नुहोस् त? सधैँको लागि। सदा भनेको यो फर एभर डजन्ट मिन्स नेक्स्ट इयर सिन, तपाईँको पाप पछाडि होइन, बट फर एभर मिन्स फर एभर। ही हेज पर्फेक्टेड यु फर एभर। सधैँको लागि उहाँले सिद्ध पार्नु भएको छ। आमेन। तपाईँलाई म दुईटा म तपाईँलाई वचन दिन्छु, जुन वचनले तपाईँलाई निश्चयता होस्, ताकि मेरो सबै पापहरू उहाँले क्षमा गर्नुभएको छ। पहिलो सुन्नुहोस्, पहिलो हिब्रूको पुस्तक 1:3, त्यहाँ तपाईँले पाउनुहुन्छ। त्यहाँ लेखिएको छ, उहाँले हाम्रो पापको सिद्धि गर्नु भएर उहाँ परमेश्वरको दाहिने बौलीमा विराजमान हुनुभएको छ। ल म तपाईँलाई प्रश्न गर्न चाहन्छु, प्रभु यीशु अहिले कहाँ हुनुहुन्छ भन्नुहोस् त? संसारमा? उहाँ संसारमा हुनुहुन्न। कहाँ हुनुहुन्छ? परमेश्वरको दाहिने बौलीमा हुनुहुन्छ। कहाँ हुनुहुन्छ अरे? परमेश्वरको दाहिने बौलीमा। कति मैले मात्रै प्रचार गर्नु, तपाईँले प्रचार गर्नुहोस् न मलाई। प्रभु यीशु कहाँ हुनुहुन्छ अरे?
परमेश्वरको दाहिने बाहुलीमा। दोस्रो कोरिन्थी 12 भन्छ, इफ क्राइस्ट इज नट रिजन आवर फेथ इज फ्युटल, वी आर स्टिल लिभिङ इन आवर सिन। यदि ख्रिस्ट चाहिँ मृत्युबाट पुनर्जीवित नभएको भए हाम्रो विश्वास व्यर्थ रहनेछ र तिमीहरू अझै आफ्नो पापमा हुनेछौ। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, प्रभु येशू जिउँदो यहाँ हुनुहुन्छ कि उहाँ पुनर्जीवित हुनुभयो? भन्नुहोस् त, के हुनुभयो? पुनर्जीवित। तपाईँलाई कन्फिडेन्स छैन? प्रभु येशू पुनर्जीवित हुनुभयो कि भएन? जिजस इज रिजन। अब आउँदैछ एस्टर सन्डे आउँदैछ, येशू पुनर्जीवित हुनुभयो कि भएन? भयो। यदि येशू पुनर्जीवित हुनुभयो भने बाइबलले के भन्छ? यदि उहाँ चाहिँ नभएको भए चाहिँ हामी अझै आफ्नो पापमा रहने थियौँ। परमेश्वरलाई धन्यवाद, प्रभु येशू पुनर्जीवित हुनुभयो, हामी आफ्नो पापमा छैनौँ। दुईटा वचनले 2 वा 3 साक्षीको बिचमा सबै गवाई पारित हुन्छ। त्यति मात्रै नै, मैले तपाईँलाई फेरि हिब्रूको पुस्तक 10:14 उहाँले हामीलाई एउटा बलिदानले सदाको निम्ति उहाँले सिद्ध बनाउनु भएको छ। फरएभर मिन्स फरएभर। यो समयको पूर्णता होइन प्रिय, यो यति समय भन्ने होइन, तर यो फरएभर। कतिले भन्छन् नि हाम्रो फ्युचर सिन, भविष्यको पाप चाहिँ क्षमा भएको छैन। कतिले भन्छन् यदि हाम्रो भविष्यको पाप क्षमा नभएको भए किन बाइबलले सदा भनेको? सुन्दै हुनुहुन्छ? यदि सायद हाम्रो भविष्यको पाप क्षमा नभएको भए बाइबलले किन तिमीहरूको पाप सदाको निम्ति के भएको छ? सिद्ध भएको छ। एउटा बलिदानले नै प्रिय हामीलाई पवित्र तुल्याइएको छ, एउटा ख्रिस्टको बलिदानले। र त्यो बलिदानको कारणले गर्दाखेरि हामी सदाको निम्ति सिद्ध भएको छौँ। यदि हाम्रो भविष्यको पाप क्षमा नभएको भए नि, तपाईँ यहाँ कोही पनि हुनुहुन्न होला सायद, मलाई लाग्छ 2000 वर्षदेखि अगाडि जन्मेको कोही हुनुहुन्छ? कोही हुनुहुन्न। सबै हाम्रो पापहरू के थियो? भविष्यकाल थियो कि थिएन भन्नुहोस् त? फ्युचर टेन्स थियो नि हाम्रो सबै पापहरू, सबै उहाँले क्षमा गर्नुभयो। तपाईँलाई नराम्रो सोच आयो, त्यो पनि उहाँले क्षमा गर्नुभयो। कति प्राय कुरा नि अन्जानमा यदि क्षमादानको बारेमा उहाँले क्षमा गर्नुभयो भने, तपाईँले विश्वास गर्नुभयो भने नि, त्यो जस्तो कन्फिडेन्ट लाइफ तपाईँ कहिले पनि हुँदैन प्रिय। त्यो जस्तो कन्फिडेन्ट लाइफ तपाईँले कहिले पनि जिउनुहुन्न। सायद तपाईँ भन्नुहुन्छ होला, पास्टर जोसेफ यस्तो प्रचार नगर्दाखेरि त चर्चमा विश्वासीहरू यस्तो बिग्रिरहेको छ, झन् तपाईँले यस्तो वचन देखाइदिनु भयो भने त गति कस्तो होला? यदि तपाईँ त्यो सोच्दै हुनुहुन्छ भने तपाईँले पवित्र आत्मामा भन्दा पनि आफ्नो शरीरमा तपाईँले धेरै भरोसा गर्दै हुनुहुन्छ। आज धेरै मानिसहरू नि प्रिय, आज धेरै मानिसहरू नि पवित्र आत्माको शक्तिमा भन्दा नि उनीहरू आफ्नो कामको शक्तिमा उनीहरू धेरै भरोसा गरिरहेको छ। जब सत्य वचन प्रचार गरिन्छ नि, तपाईँले होइन, त्यही वचनले त्यो मानिसलाई स्वतन्त्र पार्छ। आमेन। म पनि पास्टर हो, परमेश्वरलाई म धेरै प्रेम गर्छु। त्यति मात्र होइन, विश्वासीलाई म धेरै प्रेम गर्छु। म चाहदिनँ चर्चमा विश्वासीहरू भूत भएर दिउँसै तर्साएको, म चाहदिनँ। म चाहन्छु विश्वासीले प्रभुलाई माया गरेको। आमेन। म चाहन्छु विश्वासी प्रभु जस्तै भएको। तर कसरी हुन सक्छ? मात्र उहाँको वचनले, मात्र उहाँको वचनले। जब यो वचन हामी सुन्छौँ नि, यस्तो वचन जब हामी सुन्छौँ नि, सुन्दाखेरि प्रिय तपाईँलाई चाहना हुँदैन। तपाईँ भन्नुहुन्छ होला यो वचन सुनेपछि झन् त्यो पाउने मान्छेले झन् मौका पाउँछ। कतिजना विश्वासीहरू छन् प्रिय, यहुदा स्क्रिप्ट जस्तै हुन्छ नै। राम्रो शिक्षा सिकाउनुहोस्, राम्रो प्रचार गर्नुहोस्, यो होइन यो चर्चमा सबै राम्रो हुन्छ भने खोजेको होइन मैले। यहुदा स्क्रिप्ट जस्तो कता कता झुन्डेकै हुन्छ। प्रभु येशू असल शिक्षक हुनुहुन्थ्यो, परमेश्वर उहाँ हुनुहुन्थ्यो, वचन सबै कुरा थाहा थियो, तर पनि यहुदा स्क्रिप्टले धोका दिएको छ, आफूलाई धोका दिएको छ। कोही कोही त्यस्तो हुनसक्छ, सुँगुर हुनसक्छ, कोही स्वर्ग जाउँ भन्यो भने हिलो छ भन्छै भन्छ। अब त्यस्तोलाई के भन्ने? छोडिदिने त्यस्तोलाई। तर कतिजना विश्वासी त पापबाट मुक्त हुन चाहिरहेको छ, उनीहरूले स्ट्रगल गरिरहेको छ। प्रभु म कसरी यो कुराहरूबाट बाहिर निस्क्यौँ? उनीहरूले एउटा फ्रिडम खोजिरहेको छ, लाइफ क्रिस्टमा उनीहरूले सेलिब्रेट गर्न चाहिरहेको छ। तिनीहरूको लागि यी वचन हुनु प्रिय। यो वचन जब उनीहरूले सुन्छ नि, उनीहरू सुँगुर जस्तो हिलोमा डुबल्की हानी राख्दैन। आमेन।
हालेलुया। उनीहरू भेडा हुन्, उनीहरू हिलोमा सुतिराख्नु मन पराउँदैन। आमेन, हालेलुया। उनीहरू त्यहाँबाट निस्किन चाहन्छ। उनीहरूको लागि यी वचन हुन्, यिनीहरूले स्वतन्त्र पार्छ। पवित्र आत्माले मात्र प्रिय हामीलाई स्वतन्त्र पार्छ। दोस्रो कोरिन्थीको पुस्तक 3 को हामी 18 पढौँ त यहाँ के भन्छ? हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर लम्कँदै उहाँको रूपमा बदलिँदै जान्दछौँ। प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। But we all with unveiling face, beholding as in the mirror the glory of the Lord, are being transformed into the same image from glory to glory, just as by the Spirit of the Lord. यहाँ हेर्नुहोस् न, हामी एउटा महिमादेखि अर्को महिमा जान्छौँ र प्रभुको हामी रूपमा हामीलाई बढ्नु मन लाग्छ, हो किन भन्नुहोस् त? प्रभु जस्तै हामीलाई हुन मन लाग्छ। अनि हामी एज अ फास्टर भएको, सेवक भएको, गोठाला भएको कारणले गर्दा विश्वासी पनि उनीहरू बाहिरबाट भित्रबाट बाहिर होइन, तर बाहिरबाट भित्र परिवर्तन भएको चाहन्छ। तब कसरी हुन्छ? मात्र बाई द स्पिरिट अफ द लर्ड, मात्र परमेश्वरको आत्मा, पवित्र आत्माद्वारा हुँदछ प्रिय। जब हामीलाई सेक्योर फाउन्डेसन हुँदैन नि, जब हामीलाई सुरक्षित हामीलाई एउटा जग हुँदैन नि, तब हामी जीवनमा केही पनि गर्न सक्दैन प्रिय। सन फ्रान्सिस्कोमा जब गोल्डन गेट बनाइयो नि, जब गोल्डन गेट बनाउँदाखेरि तपाईँलाई थाहा छ 24 जना इम्प्लोइ चाहिँ त्यो ब्रिज बनाउँदा झरेर मर्यो। अनि अन्तिममा सरकारले के भन्यो? अब हामी ब्रिज बनाउनु अन्त्य गर्छौँ। उनीहरूले स्टप गर्यो, तर सरकारले फेरि अर्को नयाँ जुक्ति निकाल्यो, उपाय निकाल्यो। मुनि चाहिँ जाल बिछाइदियो, नेट बिछाइदियो। अनि जब नेट बिछाइदियो नि, नेट बिछाउँदाखेरि इम्प्लोइहरू जब काम गर्दाखेरि मात्र 8 जना खसेछ, तर 8 जना खसेको पनि मरेन, बाँचेछ। तर त्यो काम पहिलेको भन्दा छिट्टो उनीहरूले सिद्धाएछ। मैले तपाईँलाई बताउन चाहेको के हो प्रिय? यदि तपाईँसँग सुरक्षित जग्गा, यदि सुरक्षित जग ख्रिस्टको वचनमा तपाईँले राख्नुभएको छ भने नि तपाईँले ख्रिस्टको लागि ठुलो काम गर्न सक्नुहुन्छ। ख्रिस्टको लागि तपाईँले पहिले गरेको भन्दा, सोचेको भन्दा तपाईँले धेरै माथिको काम गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। जब मानिसले तपाईँले भन्नुहोस् न, तपाईँको पाप सदाको लागि एकैचोटि उहाँले शुद्ध गर्नुभएको छ, तपाईँ पाप रहित हुनुहुन्छ। परमेश्वरले तपाईँको पाप सबै तपाईँको उत्पत्तिदेखि प्रकाशसम्म तपाईँको पापहरू सबै उहाँले अन्त्य गर्नुभएको छ। जब तपाईँले मानिसलाई भन्नुहोस् त, कन्फिडेन्ट उसको जीवनमा जाग्दै आउँछ। आमेन। प्रभुको लागि ऊ अगाडि बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ। नत्र त यदि यो हामीलाई एस्युरेन्स छैन भने पाप क्षमाको, मानिसलाई कन्डेम हुन्छ, गिल्ट उनीहरूको जीवनमा आउँछ। अनि त्यत्तिकै आस्ते आस्ते उनीहरू मण्डलीबाट, परिवारबाट टाढो सम्बन्धबाट टाढो भएर गइरहेको हुन्छ। अब यो तपाईँले मलाई भन्नुहुन्छ होला, यो गिल्ट र कन्डेमनेसन कहाँबाट आयो? यो गिल्ट र कन्डेमनेसन नि व्यवस्थाबाट आयो। सुन्दै हुनुहुन्छ? गिल्ट र कन्डेमनेसन, जब तपाईँले व्यवस्थाको माग पुरा गर्नुहुन्न नि, व्यवस्थाले तपाईँलाई दोस्याउँछ। तैँले यो गर्न सकिनस्, तैँले यो गर्न सकिनस्, तैँले यो गर्न सकिनस्, तैँले यो गर्न सकिनस्। अनि तपाईँलाई के हुन्छ? तपाईँलाई भित्र खिन्न हुन्छ, तपाईँलाई भित्र हृदयले तपाईँलाई दोस्याउँछ। दोस्याएको कारणले गर्दाखेरि जीवनमा तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। दोस्रो कोरिन्थी यहाँ 3 को हेर्नुहोस् त, यहाँ के भन्छ? दोस्रो कोरिन्थी 3 नेक्स्ट यहाँ दोस्रो कोरिन्थीको 3 नेक्स्ट। For if the ministry of condemnation had glory, the ministry of righteousness exceed much more in glory. Ministry of condemnation. हेर्नुहोस् त, द मिनिस्ट्री अफ कन्डेमनेसन भनेको तपाईँले अगाडि पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, व्यवस्थाको अक्षरहरू, ढुङ्गामा लेखिएका अक्षरहरू महिमामाया थियो भने त्यो सबै अक्षरहरू के थियो? परमेश्वरको मागहरू थियो,
परमेश्वरले साधारण तपाईँलाई भन्छु हल्का नानीले बुझ्ने गरी हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी अनुग्रहको अधीनमा छौँ। परमेश्वरले व्यवस्था किन दिनुभयो? किनभने मानिस घमण्डी भयो। घमण्डीको लागि व्यवस्था प्रिय, नम्रहरूको लागि व्यवस्था होइन, अनुग्रह। एमेन। किनभने परमेश्वरले घमण्डीलाई के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। तर नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ। परमेश्वरले जब दासताको देशबाट निकाल्नुभयो नि, तपाईँले यदि बाइबल अध्ययन गर्नुभयो भने माउन्ट सेनाईसम्म, सिनै पर्वतसम्म मानिसहरू गनगन गरे तापनि कोही मानिसहरू मरेको छैन प्रिय। फेरि गनगन गर्नु राम्रो कुरा मैले भन्नु खोजेको होइन, गनगन गर्नु पाप हो। तर परमेश्वरले अनुग्रहमा परमेश्वरले सबै इजरायललाई बाहिर निकाल्नुभयो। तर जब सिनै पर्वतको अगाडि आउन अगाडि नै मानिसमा एउटा घमण्ड जाग्यो। वाट एभर यु कमान्ड अस वी आर वेल एबल टु पर्फर्म इट। तपाईँलाई जेसुकै हामीलाई आज्ञा दिनुहोस् न, हामी गर्छौँ। अब छोडिदिनुहोस् तपाईँको अनुग्रहमा काम गर्नु, हामीलाई गरेर देखाउनुहोस् भनेर मानिसहरू घमण्ड भयो। यति घमण्ड भयो। तपाईँको पौरख र दाहिने हात हाम्रो हातबाट उचाल्नुहोस्, अब हामी आफै नै लडाइँ गर्छौँ, हामी बलियो छौँ। कोही मानिसहरू मरेन, हट्टाकट्टा र बलियो सुन र चाँदीले परमेश्वरले ल्याउनु भयो। तर जब सिनै पर्वतमा उहाँले 10 आज्ञा दिनुभयो नि, तैँले गर्न सक्छस्, ठिकै छ। तँलाई मैले जसरी गडुलको पकेटामा बोकेर ल्याएँ अहिलेसम्म तैँले फुरफुर गरिस्। उहाँले जब आज्ञा दिनुभयो नि, आज्ञा दिने बित्तिकै उनीहरूले सोच्यो अब पनि गनगन गर्छु माराको जस्तो, अब मिठो पानी बनाउनुहुन्छ। जब उनीहरूले गनगन गर्यो नि, अन्तिममा उनीहरू मरेको छ। उनीहरू गनगन गरे नि, उनीहरूलाई विशालो सर्पले टोकेर डसेर उनीहरू मरुभूमिमा मरेको छ प्रिय। यो व्यवस्था चाहिँ हामी व्यवस्थामा छैनौँ। हामी सबै, तपाईँलाई सबैलाई थाहा छ हामी व्यवस्थामा छैनौँ। हामी के को अधीनमा छौँ? अनुग्रहको अधीनमा छौँ। के को अधीनमा छौँ? अनुग्रहको अधीनतामा। व्यवस्थाको सेवकाईमा पनि महिमा हुन्छ, मैले भनेको छुइनँ। बाइबलले भन्छ व्यवस्थाको सेवकाईमा पनि महिमा हुन्छ। तर त्यो महिमा फेडिङ अवे भनेको चाहिँ त्यो महिमा चाहिँ आस्ते, जुन महिमा मोसामा थियो नि, इजरायलले अन्तिम झलक नदेखुन् भनेर मोसाले घुम्टो ओढेर बसेको थियो प्रिय। व्यवस्थाको सेवकाईमा हालेलुया आमेन हायर फायर सबै हुन्छ प्रिय। तर जब समय बित्दै जान्छ नि, आत्मिक जीवन उनीहरू यति डाउन हुँदै जान्छ नि। तपाईँले याद गर्नुभएको छ नि, बाइबल स्कुल उनीहरू जब गएर आउँछ आकाशको तारै झारिदिनु गर्छ होइन, पुल्ठो लगाइदिनु जस्तो गर्छ। तर समय बित्दै जान्छ, अन्त्य ब्याकस्लाइड हुन्छ, हो किन भन्नुहोस् त? बाइबल स्कुल गएर आउँछ, अगमबाडी पनि गर्छ, ठ्याक्कै अगमबाडी पो गर्छ त, गर्छै गर्छ, बङ्गे ढलाइ पनि हाल्छ। तर त्यो ढलाउने मान्छे आफै जीवनदेखि ढलिरहेको हुन्छ। मैले एकजना सुने, एउटा प्रफेट भाइ अरे, अनि अन्तिममा अहिले के अरे भन्दाखेरि छैन अरे, अहिले टिका बहादुर छ अरे, टिका लाएर हिँड्छ अरे। व्यवस्थाको सेवकाई यस्तै हुन्छ। तर अनुग्रहको सेवकाई चाहिँ जलेको पोथ्रामा लागेको आगो बलिबस्छ, कहिले पनि निप्दैन। आमेन। आत्मिक जीवनमा बिस्तारै वृद्धि हुन्छ, जस्तै वृद्धि आफै वृद्धि हुन्छ। लु तपाईँलाई परालमा लागेको आगो मनपर्छ कि सखाको ठुटामा लागेको आगो मनपर्छ भन्नुहोस् त? जो जलिबस्छ, हो किन? सालको रुखमा आगो बलेको तपाईँलाई काठमा मनपर्छ, हो किन भन्नुहोस् त? व्यवस्थाको सेवकाई, द मिनिस्ट्री अफ कन्डेमनेसन, दुईवटा सेवकाई छ। कुन सेवकाई रुच्नुहुन्छ? विच मिनिस्ट्री यु वान चुज, मिनिस्ट्री अफ कन्डेमनेसन अर मिनिस्ट्री अफ राइचसनेस? अनुग्रहको सेवकाईले मिनिस्ट्री अफ राइचसनेस उत्पादन गर्छ। त्यसले चाहिँ धार्मिकताको सेवकाई। धार्मिकताको सेवकाई भनेको तपाईँको जीवन धर्मी हुन्छ प्रिय। एमेन। तपाईँको आचरण बानी बेउराहरू ख्रिस्ट जस्तै परमेश्वरले बनाउनुहुन्छ उहाँको आत्माद्वारा। व्यवस्थाको सेवकाईले के ल्याउँछ? हामीलाई दोष ल्याउँछ। द मिनिस्ट्री अफ कन्डेमनेसन हेर्नुहोस् त, त्यसको ग्लोरी हुन्छ, सर्टन टाइमबाट ग्लोरी हुन्छ, तर त्यो ग्लोरी चाहिँ सधैँभरि रहँदैन। तर जुन धार्मिकता ठहराउने सेवकाई, अनुग्रहको सेवकाई छ नि, यो सेवकाई चाहिँ मच मोर इन ग्लोरी। दोषी ठहराउने सेवकाई त महिमामय भयो भने झन् धार्मिकता ठहराउने सेवकाई झन् कति बढी। एमेन। मच मोर, आई लाइक मच मोर, मलाई मच मोर मनपर्छ। झन् बढी के हुनेछ? महिमा हुनेछ। प्रेज द लर्ड। धेरै महिमा हुनेछ। सत्य घटना म तपाईँलाई बताउँछु। एकजना दिदी थिइन्, ऊ दिदी चाहिँ सुसमाचार सुनाउनको लागि सिलगढी मिसन ट्रिपको लागि जानु पर्दो रहेछ। फिल्मको अगाडि पोस्टर देखेर तपाईँलाई थाहा छ उसले लागेको चुनीले यस्तो छेक्थ्यो अरे क्या, यस्तो। किन भन्दा मैले नराम्रो कुराहरू देखेँ,
यस्तो छेक्थ्यो अरे। अनि त्यहाँदेखि पाप कुरा हेर्नु हुँदैन भनेर पुरा यस्तो व्यस्त कुरा गर्थ्यो। अन्त फाइनली यति पवित्र देखिने, यति पवित्र, तर पवित्र भए तापनि आफ्नो लुगा लाखो लुगा चाहिँ बढ्दै यत्रो पो देख्यौँ हामीले त। भनेको त बिहा नगरी प्रेग्नेन्ट भएछ, यत्रो भएछ। त्यहाँदेखि बिहा गऱ्यो, बिहा नगरी यत्रो भएछ, भागेछ त्यहाँदेखि। अनि अन्तिममा अमेरिका आएको छ। अमेरिका आएर मैले यस्तो सोचिरहेको छु, अन्धो भएर भत्ता थापिरहेको जस्तो लाग्छ मलाई। किनभने अमेरिकामा तपाईँले होइन हो किन भन्नुहोस् त, तपाईँले जहाँ पनि जे पनि त्यो देख्न सक्नुहुन्छ। बिचमा जानु भने साँच्चै तपाईँ अन्धो भएर जाँदा हुन्छ, रियल कुरा। अनि त्यो दिदी त अमेरिकामा सायद म त अन्धो भयो जस्तो लाग्यो। व्यवस्थाले हेर्नुहोस् त, हामीले यति धेरै दोस्याउँछ नि, तर हामीलाई बिचमा जाँदा अगाडि देखे तापनि प्रिया सेतो त्यो पेपरमा हेरे चाहिँ हामीलाई लाग्छ बालै छैन जस्तो हुन्छ, किन भन्नुहोस् त, वास्नै हुँदैन प्रिया। केले गर्दा? द स्ट्रेन्थ अफ सिन इज ल भन्छ बाइबलले। के रे? पापको शक्ति के रे? व्यवस्था। मृत्युको खिल पाप हो। मृत्युको खिल के रे? खिल पाप हो। पापको शक्ति के रे? व्यवस्था। जति तपाईँ भन्नुहुन्छ नि म गर्न सक्छु, म आफ्नो शरीरमा तपाईँले म भन्नुहुन्छ नि, आइबहादुर माइबहादुर तपाईँ भन्नुहुन्छ नि, तपाईँ यु आर डुम्ड टु फेल। म श्रीमतीलाई यति माया गर्छु, आधादेखि निर्णय गर्नुहुन्छ नि, भरे तपाईँलाई यति रिस उठ्छ नि। अनि तपाईँ सोच्नुहुन्छ मैले गरेको निर्णय के भएर फेल भयो, पार्बु भन्दै हुनुहुन्छ। तर तपाईँले के गर्नुभयो? आफ्नो शरीरमा तपाईँ भरोसा गर्नुभयो। तर पवित्र आत्मालाई शक्ति माग्नुहोस् त, उहाँको अनुग्रह माग्नुहोस् त। वाउ, लाइफ कति मजा हुन्छ प्रिया। एमेन। कति लाइफ मजा हुन्छ। म अझै यो गर्छु भन्नुहुन्छ, तर तपाईँ भरे अबदेखि म यो हेर्दिनँ, हेरिहाल्नुहुन्छ। अबदेखि म यो सुन्दिनँ, तपाईँ सुनिहाल्नुहुन्छ। For sin shall not have dominion over you, for you are not under law, but you are under grace. पापले तिमीलाई राज्य गर्ने छैन, तिमीहरू व्यवस्थामा छैनौ। जति हामी व्यवस्थामा हुन्छौँ नि, पापले हामीलाई त्यति राज्य गर्छ प्रिया, त्यति राज्य गर्छ। हेर्नुहोस् त, जोगिन खोजे नि नराम्रो पोस्टरदेखि, जोगिन खोजे नि, तर यो कहिले नजोगिँदो रहेछ, देखिहाल्दो रहेछ प्रिया, अगाडि देखिहाल्दो रहेछ। स्वतन्त्र हामीलाई ख्रिस्टले दिनुभएको छ, हो किन भन्नुहोस् त। एमेन। तपाईँलाई त्यो नराम्रो कुरा देख्दा सेल्फ अहिले कन्डेम हुन्छ भने स्टिल यु आर नट इन न्यू कभनेन्ट, नयाँ करारमा तपाईँ हुनुहुन्न। ख्रिस्टले दिनुभएको जति कुरा फाइदाहरूको तपाईँले त्यो उहाँले गर्नुभएको फाइदा तपाईँले उठाउन सक्नुभएको छैन। आमेन। हामीलाई वास्तै हुँदैन प्रिया, आएर नाचिदियो भने वास्तै हुँदैन। हामी आफ्नो काम गर्ने हो। आमेन। हालेलुया। हामी आफ्नो के धुनमा गएको छ हामी गर्ने हो, तर चुनीले तपाईँ छोप्नु पर्दैन प्रिया। आमेन। हालेलुया। तपाईँलाई किनभने ख्रिस्टले चाहे तपाईँले नराम्रो सोच आयो, यसुले तपाईँको सोचलाई धुइ सक्नु भएको छ। तपाईँ हिउँ जस्तै सेतो हुनुहुन्छ। यु आर व्हाइटर देन स्नो। आमेन। हालेलुया। यो कुराले मात्र हाम्रो जीवन भित्रबाट आनन्द फुट्छ, नत्र हाम्रो जीवनमा शान्ति आनन्द तपाईँले कहिले पनि पाउनुहुन्न। दाउदले यहाँ हेर्नुहोस् त, दाउदले जुन कुरा भनेको, प्रेरित पावलले रोमीको पुस्तक 4 को हामी हेर्नु त यहाँ 7 र 8 मा के भन्छ? ओ what a joy for those disobedient is forgiven, whose sins are put out of sight. Yes, what a joy for those whose record the Lord has cleared of sin. आम्बो, बाइबल हेर्नुहोस् छ, what a joy. सरल नेपालले कति मजाको भन्छ फेरि नेक्स्ट सरल नेपाली हामी हेर्नुहोस् त, कति खुसी तिनीहरू। यहाँ खुसी भन्ने वर्ड लागेको छ, तर जोय भन्ने वर्ड चाहिँ आनन्द हो। खुसी भनेको टेम्पोररी हो। म पास भए वाउ गरेर खुसी हुन्छ, तर त्यो खुसी सधैँभरि रहँदैन। तर खुसीलाई मेन्टेन गर्नु चाहिँ आनन्द हो। त्यो आनन्द चाहिँ परमप्रभुबाट मात्रै आउँछ। आमेन। आमेन। तपाईँको आनन्द मेरो बल हो। हालेलुया। उहाँले मात्र हामीलाई आनन्द दिन सक्नुहुन्छ। अनि त्यो आनन्द कसरी फुट्छ? बाइबलले हामीलाई हेर्नुहोस् त कति एक्युरेटली भनेको छ। तपाईँलाई लाग्छ पास जस्तै यो पाप क्षमा भनेको केही पनि होइन, कसले के भन्यो? यहाँ हेर्नुहोस् त, कति खुसी तिनीहरू जसको अधर्म परमेश्वरले मेटाइदिनु भएको छ र पापहरू पुरिदिनु भएको छ। कति खुसी त्यो मानिस जसको पापको हिसाब परमप्रभुले लिनुहुन्न। आमेन। हालेलुया। What a joy.
अति खुसीको कुरा छ प्रिय, अति आनन्दको कुरा छ। उहाँले हाम्रो सबै आधारमा उहाँले बिर्सिदिनु भयो, हाम्रो सबै पापहरू उहाँले क्षमा गरिदिनु भयो। I'll be merciful to their unrighteousness, their sins and lawlessness did I will remember no more. म तिनीहरूमाथि कृपालु हुनेछु, तिनीहरूको अधर्म र पाप म फेरि कहिले पनि सम्झना गर्ने छैन। परमप्रभुले तपाईँलाई कहिले पनि पापको हिसाब लिनुहुन्न प्रिय। धन्य ती मानिस जसको पाप ढाकिएको छ, धन्य ती मानिस, ब्लेसेड आर दोज भनेको आशिषित ती मानिस जसको पापको लेखा परमप्रभुले लिनुहुन्न प्रिय। मान्छेले पो गन्छ त, यदि तपाईँ साँच्चै परमेश्वरको स्वरूप र समानतामा तपाईँ सृजिएको हो भने परमेश्वरले जस्तो गर्नुहुन्छ नि तपाईँको दैनिक जीवनमा तपाईँले त्यसो गर्नुहोस्। साथीत्व मित्रतामा त्यो गर्नुहोस्, दाम्पत्य सम्बन्धमा त्यो गर्नुहोस्। अस्ति तिमीले त्यो भनेको क्या हो त भनेर सम्झ नि तपाईँले शैतानको काम गर्दै हुनुहुन्छ। जन्निस उठ्छ त्यो मान्छेलाई, सुन्ने मान्छेलाई, अस्ति गरे क्या हो त, त्यो क्या हो त, त्यो बिर्सिस मैले सम्झिरहेको छु। तपाईँले अझै भूतको काम गर्दै हुनुहुन्छ, दिउँसै तर्साउँदै हुनुहुन्छ तपाईँले, राति होइन। यदि परमेश्वर जस्तो हामी चल्ने, परमेश्वर जस्तोले हामी प्रयोग गर्ने भने परमेश्वरले तपाईँको अधर्म र पाप उहाँले बिर्सिदिनु भयो। आमेन। कतिजना मान्छेले भनेको छ तपाईँलाई होइन, जब तपाईँ स्वर्गीयमा जानुहुन्छ उहाँले तपाईँको पापको लेखा लिनुहुन्छ। बाइबलले यो भनेको छ भन्ने मान्छे को हो? यही ब्लेसेड आर दोज, आमेन। अनि के स्वर्गीयमा तपाईँको बेजात होस् त? शरीरको त ठिकै छ, मनको पनि देखाइदियो भने कोही बेला त त्यसै मनमा उठ्छ होइन, त्यसलाई म त्यो त एक्सिडेन्ट भएर कचाका होस् भने त्यो दुष्ट त कोही बेला मन आउँछ होइन। हिँड्दै हिँड्दै त्यो मान्छे सुइङ गरेर त्यो ड्याममै हानोस् न, मैले देख्नु पाऊँ कस्तो हुँदो रहेछ भने त्यो पनि दुष्ट सोच हो। त्यो पनि उहाँ स्वर्गीयमा देखाइदियो भने, कोहीलाई नराम्रो त्यतिको सोच त्यो पनि देखाइदियो भने तपाईँको बेजात भएन? स्वर्गीयमा तपाईँको बेजात हुँदैन, तपाईँको सम्मान हुन्छ प्रिय। आमेन, हालेलुया। तोकमा भनेको के हो? इज्जत हो प्रिय। आमेन। तपाईँको उहाँले कहिले पनि पाप सम्झना गर्नुहुने छैन। अनि यो आनन्द त प्रिय, यो आनन्द, यदि यो आनन्द यो रेभुलेसन मान्छेले क्याचअप गरेको छैन भने नि त्यो मान्छेमा कहिले पनि निर्धक्का हुँदैन। सायद यदि मेरो पापको क्षमामा, मेरो पापको स्वीकारमा मेरो पाप क्षमा हुन्छ भन्ने बाइबलले भनेको थियो भने त्यो निश्चयता सायद मलाई हुने थिएन होला। तर परमेश्वरलाई धेरै धन्यवाद, येशूको रगतले मेरो पाप सबै धुएको छ, त्यो कुरामा मलाई निश्चयता छ। आमेन। त्यो कुरामा मलाई निश्चयता छ। जोसुकैले जेसुकै बनोस्, तेरो पापहरू अझै छ। जोसुकैले जेसुकै बनोस्, म पाप सायद मैले यदि स्वीकार गर्ने हो भने म भुल्नु पनि सक्छु, मानिस हो कि नै भन्नुहोस् त, त्यो स्वीकार म गर्नु सक्दिनँ होला। तर परमेश्वरलाई धेरै धन्यवाद, आज मेरो लागि पुजारी उहाँ हुनुहुन्छ। पुरानो नियममा अफरहरूले कहिले पनि बलिदान चढाउँदैन थियो, पुजारीले चढाउँदा थियो। आज हाम्रो पुजारी को हुनुहुन्छ भन्नुहोस् त? प्रभु येशू। मल्कीसेदेकको दर्जामा प्रधान पुजारी उहाँ सदाको लागि। फेरि प्रधान पुजारी पनि एक दिनको लागि होइन प्रिय, कति दिनको लागि? सदाको लागि। जब तपाईँ स्वर्गीयमा जानुहुन्छ नि तपाईँको लागि प्रधान पुजारी हारुन होइन, प्रभु येशू हुनुहुन्छ। उहाँ सदाको लागि प्रधान पुजारी हुनुहुन्छ। आमेन। एउटा रमाइलो कुरा चाहिँ के छ भने नि, पुरानो नियममा यदि तपाईँले साँच्चै नयाँ नियममा प्रभु येशूले कसरी हामीलाई छुटकारा गर्नुभयो त्यो रिडेमेटिभ पार्ट हेर्ने हो भने तपाईँले पुरानो नियम चाहिँ जानेको हुनुपर्छ। पुरानो नियममा तपाईँले डिटेल पाउनुहुन्छ, सबै कुरा डिटेल पाउनुहुन्छ। पुरानो नियममा तपाईँलाई थाहा छ, तपाईँले प्रस्थानको पुस्तक 14मा पढ्नुभयो भने त्यहाँनिर एउटा यस्तो विधि छन् जुन विधि चाहिँ जो चाहिँ सरुवा रोग लाग्ने चाहिँ शुद्धिकरणको लागि जब ऊ निको हुन्छ, निको भएपछि उसलाई शुद्धिकरणको लागि उसले दोष बलि ल्याउनु पर्थ्यो पुजारी कहाँ। जब दोष बलि ल्याइन्थ्यो भने दोष बलि ल्याए पछाडि पुजारीले रगत ल्याउँदा थियो। अनि त्यो रगत चाहिँ सुन्नुहोस् है, सबैभन्दा पहिले त्यो जुन लेपरको, जुन त्यो कुष्ठरोगीको पहिले दाहिने कानको लोतीमा त्यो रगत लगाइन्थ्यो। यसको मतलब के हो? अब उसले जे सुन्छ त्यो सबै पवित्र हुन्छ। त्यस पछाडि पुजारीले उसको दाहिने औँलीको बुढी अम्लमा लगाइदिन्थ्यो। त्यसको मतलब के हो? जब उसले जे पनि छुन्छ नि त्यो आशिषमा परिवर्तन हुन्छ। अनि नेक्स्ट
पुजारीले त्यो रगत फेरि पनि खुट्टाको बुढी अम्लाको दाहिने बुढी अम्लामा लगाइदिन्थ्यो। त्यो भन्नु चाहेको अब ऊ जहाँ जहाँ हिँड्छ श्राप होइन आशिष हुन्छ। अनि त्यस पछाडि पुजारीले जहाँ जहाँ रगत लगाइयो नि, दाहिने कानको लोतीमा, दाहिने हातको बुढी औँलीमा, दाहिने खुट्टाको बुढी औँलीमा, जहाँ जहाँ रगत लगाइयो नि त्यहाँ त्यहाँ पुजारीले फेरि पनि तेल लगाउँछ। तेलको प्रतीक चाहिँ पवित्र आत्मा हो, पवित्र आत्माको शक्ति। अब यहाँ हामी विचार गरौँ न, जहाँ जहाँ रगत लगाइयो नि त्यहाँ त्यहाँ पवित्र आत्माको शक्ति बग्छ प्रिय। यदि तपाईँले विश्वास गर्नुभएको छ ख्रीष्टको रगतले मेरो सम्पूर्ण पाप क्षमा गरेको छ, सम्पूर्ण पाप धुइएको छ भन्ने पवित्र आत्माको शक्ति त्यहाँ त्यहाँ बग्छ। आमेन। किन हामी मानिसमा देख्दैनौँ पवित्र आत्माको शक्ति? किन हामी पवित्र आत्माको शक्ति प्रभाव हामी मानिसको जीवनमा देख्दैनौँ? कारण एउटै मात्र, उनीहरूले झुटो विश्वास गरेको छ। मेरो पाप चाहिँ स्वीकार गरेर मात्रै क्षमा हुन्छ, स्वीकार गरे भने मात्रै पापको क्षमा हुन्छ। म तपाईँलाई अनेस्टली भनौँ, हो म मान्छे हो, कोही बेला म सोचमा चुक्न सक्छु या कार्यमा चुक्न सक्छु, तर मेरो पश्चाताप हे पार्बु क्षमा गर्नुहोस् वहाँ पहिले म त्यसो गर्थेँ, अहिले त्यसो छैन। अहिले सम्बन्ध छ प्रिय, रिलेसनसिप भर्सेस ओब्लिगेसन। भने ओब्लिगेसन भनेको थाहा छ? जबरजस्ती, जबरजस्ती। कोही बेला म भन्छु प्रभु आई एम सरी, म भन्छु, तर कोही बेला म सरी पनि भन्दिनँ। सुन्दै हुनुहुन्छ? त्यो मलाई थाहा नै हुँदैन, तर के मेरो सम्बन्ध टुट्यो? होइन, झन् गाढा भएको छ। किनभने म सेक्योर फाउन्डेसनमा छु। यदि मैले स्वीकार गर्नु बिर्से तापनि, तर मलाई विश्वास छ येशूको रगतले मेरो पाप सबै उहाँले धुनुभएको छ, यो म विश्वास गर्छु। द्याट्स वाइ एभ्री टाइम मलाई कन्फिडेन्स छ। 12 वर्ष अगाडिको कुरा हो, जब फिदिममा मैले बाइबल स्कुल पढाउँदाखेरि नि पास्टरहरू सबै आएर मेरो अगाडि मलाई के भन्यो, पास्टरहरू उमेर खाएको, त्यतिखेर म जवान, अहिले पनि के म जवान छैन र? जवान है, म मैले जवान हो। तर जोइसले मलाई त्यो अस्ति त्यो फेस त्यो कुनै के देखाएर ठक्क फेस देखाएको त 34 इयर्स अरे, थुइया भने मैले त्यो फेस के रिडर अरे, यस्तो मान्छे 34 मनमा नै मैले। अनि मलाई पास्टरले आएर के भने थाहा छ? जब उहाँहरू वचन प्रिपेयर गर्नुहुन्थ्यो अरे, अझ शक्तिशाली वचन हुन्छ, अझ पवित्र आत्मा धेरै काम गर्नुहुन्छ, तर वचन प्रचार गर्ने बेलामा कोही बेला धेरै पानी पिएको कारणले गर्दा यस्ता आउँथ्यो अरे, क्या सुहाउँथ्यो अरे। अनि उनीहरूले सुनेको थिए अरे यो पवित्र स्थान हो, पवित्र स्थानमा नराम्रो कुरा छोएर आयो भने अपवित्र हुन्छ, शक्ति बग्दैन। त्यही विश्वास गरेको थिए अरे उनीहरूले। कोही बेला नानीको डाइपर छोएर आउनु पर्थ्यो, हो कि न भन्नुहोस् त? कोही बेला नानीको के गरेर आउनु पर्थ्यो? साँच्चै अनेस्टली, आइ एम अनेस्ट, मैले अनेस्ट भनेको। अनि त्यो दिन त अभिषेक पनि बग्थेन अरे। अनि पास्टर पानी नपिए आएर गाँड सुकेर राम्रोसँग बोल्नु सक्छ त? ख्या ख्या गर्दा बुझ्छ विश्वासीले। अनि जस्तो उसले विश्वास गरेको थियो नि त्यस्तै हुन्थ्यो अरे प्रिय, शक्ति नै बग्थेन अरे। अन्त पुलपिटमा आएर कट प्रचार गर्नु पर्थ्यो अरे। अन्त कहिले वचन सिद्धाउँ जस्तो हुने उनलाई, किन रेस्टुरेन्ट जानु पर्यो, नत्र फेरि अपवित्र भइन्छ, अगाडि जानु पर्यो भने। साँच्चै मैले यो कुरा सायद तपाईँलाई नभए तापनि अरू कसैलाई छप्रियायो। त्यो दोषको अझै पनि त्यो बन्धनहरू छ, त्योबाट उनीहरू स्वतन्त्र हुन पाएको छैन। अघि मैले भन्दै थिएँ नि, जहाँ जहाँ रगत बग्यो त्यहाँ त्यहाँ अभिषेक बग्छ, उहाँको शक्ति बग्छ। अभिषेकले तपाईँलाई सबै कुराहरूमा, सबै कुरा हरेक किसिम तपाईँलाई सिकाउँछ। जब तपाईँ विश्वास गर्नुहुन्छ नि येशूको रगतले मेरो सबै पापहरूबाट उहाँले मलाई शुद्ध गर्नुभएको छ, धुनुभएको छ। अभिषेक पवित्र आत्माको तपाईँ माथि आउँछ अनि तपाईँभित्र उहाँले बास गरेर जुन तपाईँको डिस्ट्रक्टिभ ह्याबिट छ नि, नराम्रो कुरा कार्यहरू छ नि तपाईँले गर्ने, ढाँट्ने, चोर्ने, फटा गर्ने, सबै कुराबाट पवित्र आत्माले सिकाउनुहुन्छ। एमेन। सायद तपाईँलाई दाम्पत्य सम्बन्धमा पनि कसरी फ्रुटफुल बनाउने तपाईँलाई थाहा छैन। यो विश्वास गर्नुभएको छ तपाईँले, मेरो सबै पाप क्षमा भएको छ,
बुढाबुढीको झगडा मैले धेरै सुनेको छु, गाडीमा हुँदा पनि। आज तिमीले मलाई प्रभुभोज खानादेखि अवरुद्ध गर्यौ शैतान भनेको सुनेको छु मैले। किन? ऊ अधर्मी भयो, ऊ पापी बनायो, बुढीले पापी बनायो, उसलाई अधर्म बनायो अनि प्रभुभोज खानादेखि वञ्चित गर्यो। दोषको कारणले हेर्नुहोस् त उनीहरूको जीवनमा कस्तो कन्फ्लिक्ट ठुलो आयो। एमेन। हेर्नु कस्तो ठुलो कन्फ्लिक्ट आयो उनीहरूको जीवनमा। त्यसले गर्दाखेरि जब यो हामी विश्वास गर्छौँ नि, तपाईँलाई अझै स्ट्रेन्थ दिन्छ पवित्र आत्माले। विश्वास गर्नुहोस्, तपाईँको पापहरू अधर्महरू उहाँले क्षमा गर्नुभएको छ, अनन्तका लागि सदाको निम्ति उहाँले क्षमा गर्नुभएको छ। एउटा स्टोरी भनेर अन्त्य गर्छु। जब प्रभु यीशुलाई पाहुनाको स्वरूप एकजना फरिसीले निमन्त्रण गर्छ, निमन्त्रण गरेको सुनेको कारणले गर्दा एकजना स्त्री आउँछ अनि ऊ आएर उसले रुएर आँसुले भिजाई केसले प्रभु यीशुको पाउलाई पुछ अनि उसले सिङ्गारमलको अत्तर विच इज भेरी एक्सपेन्सिभ, महँगो अनि जुन त्यसको बारेमा त्यो एउटा स्क्रिप्टले भनेको छ, किन घुँडामा लाउनु, यो त बेच्दिएर गरिबहरूलाई दिँदा भइहाल्थ्यो नि, दान दिँदा भइहाल्थ्यो नि, सो एक्सपेन्सिभ हो त्यो। भनेपछि हेर्नुहोस् त कस्तो एक्सपेन्सिभ। त्यो स्त्रीले प्रभु यीशुको घुँडामा लाउँछ अनि त्यहाँदेखि प्रभु यीशुको पाउमा उसले चुम्बन खान्छ। अनि सिमन फरिसीले जब त्यो देख्छ नि, देखे पछाडि उसले मनमा नै सोध्छ, यदि उहाँ अगमवक्ता हो भने त उहाँले जान्दा थियो यो कस्तो पापिनी स्त्री भनेर। हेर्नुहोस् है प्रिय, कतिजना मान्छेहरू आत्मिक भन्छ नि, ऊ शरीरको मात्रै आत्मिक हुन्छ, भित्र चाहिँ कठोर भएको हुन्छ। यो सिमोन फरिसी भनेको हु नोस ल ब्याक टु ब्याक सबै जानेको हुन्छ, टोरा 5 बुक्स अफ मोजेस उनीहरूले बाई हार्ट उनीहरूले गरेको हुन्छ। तर पनि हेर्नुहोस् त यसले के भन्दैछ, हृदयमा भित्र मनमा नै के भन्दैछ। मण्डलीमा यस्तै हुन्छ, कोही बेला यस्तो मान्छे देख्छ, ड्रेसअप देख्छ, यो त कस्तो पापी नि, म सेतो साडी लाउने धर्मी छु यहाँ, होइन? कतिजना त्यो पर्सपेक्टिभ राख्नु हुँदैन। मण्डली भनेको एउटा हस्पिटल हो। एमेन। जस्तै बिरामी पनि आउन सक्छ प्रिय, हालेलुया, एमेन। जस्तै मान्छेलाई उहाँले परिवर्तन गर्नु सक्नुहुन्छ, तर तपाईँले कहिले पनि बाहिर आउट एपियरेन्स हेरेर भित्रको कुरालाई जज गर्नु हुँदैन। एमेन। यहाँ फाटेको यहाँ फाटेको लाउने मात्रै घुँडा टेकेर आत्मिक हुन्छ भन्ने होइन प्रिय, एमेन, हालेलुया। मोजो नफाटेको लाउने पनि आत्मिक हुन्छ। तर लास्ट सन्डे म झन् आत्मिक थिएँ, प्रेज द लर्ड, हालेलुया। मण्डलीमा जस्तै किसिमको मान्छे पनि आउन सक्छ, एमेन, जस्तै किसिमको। सायद उसको ड्रेसअप नराम्रो भए तापनि, सायद उसको केही नराम्रो तपाईँले देख्नु भए तापनि केही पनि छैन, लेट हिम लेट हर डु, त्यो गर्नु दिनुहोस्। तर जब वचन सुन्दै जान्छ नि उसलाई त्यो पहिले गरेको कुरा सबै काउसो लाग्नु थाल्छ कि प्रिय, मैले किन गरेँ जस्तो लाग्छ। चेन्ज हुन्छ। मान्छेलाई हामीले बाहिरबाट परिवर्तन गर्यौँ भने त सर्टन टाइमको लागि चेन्ज हुन्छ, तर जब उहाँको वचन बोल्दै जान्छौँ कतिवटा कुरा तपाईँलाई थाहा छ नि, यहाँ धेरै डिनोमिनेसनबाट आएको कारणले गर्दाखेरि मलाई वचन बुझाउनु लागि कति गाह्रो पर्थ्यो। तर मैले पवित्र आत्मामा भरोसा गरेँ र वचनबाट बिस्तारै भन्दै गएँ, एज इफ यो मैले भन्नु चाहिनँ, उसलाई भनेको मैले भन्नु चाहिनँ। मेरो वचन कहिले पनि याद नगर्नुहोस् है। एकजना पास्टर जहिले आउँथे आइतबार महिनामा, अनि त्यहाँदेखि अरू पास्टरलाई सोध्दो रहेछ यो कस्तो छ, त्यो त्यस्तो छ, कस्तो, अनि त्यस्तै वचन ल्याउँदो रहेछ। अनि उसले भन्ने जहिले पनि जसलाई मलाई भने जस्तो लागेको छ नि, हो उसलाई भनेको। मेरो वचन त्यस्तो हुँदैन प्रिय, मेरो वचन मात्रै माथिबाट हुन्छ। एमेन। माथि म बोल्छु, हृदय तपाईँको छुन्छ, लाइफ चेन्ज तपाईँको भइरहेको हुन्छ। कोही बेला तपाईँलाई लाग्छ भित्र कसरी जान्नुभयो उहाँले, म अहिलेसम्म घर डुल्दै हिँड्ने पास्टर होइन प्रिय फेरि, एमेन। यहाँ कतिजनाको घरै मैले देखेको छैन, अब यो भन्दा छक्कै पर्छला मान्छेहरू, लो मैले घरै देखेको छैन, माथिबाटको कुरा। अनि सिमन फरिसीको हृदयको कुरा बुझ्नुभयो प्रभु येशूले, अनि प्रभु येशूले प्रश्न गर्नुहुन्छ, सिमन म तिमीलाई एउटा प्रश्न गर्न चाहन्छु। एकजना साहुको 2 जना नोकर हुन्छ, एकजनाले 50 दिनार, यहाँ चाहिँ रुपियाँ भन्छ त दिनार हो, त्यो चाहिँ एउटा कोइन हो, सिल्भर कोइन, अनि अर्कोले चाहिँ 500 दिनार लान्छ, रुपियाँ लान्छ। अब तिमी भन त यी 2 मध्ये नोकर मध्ये साहुलाई कसले धेरै प्रेम गर्छ? अनि त्यो सिमन फरिसीले भन्छ, जसले बढी क्षमा पायो। प्रभु येशूले भन्नुहुन्छ, यु हेभ राइटली जज, तिमीले सही ठिक्कै भन्यौ,
अनि प्रभु येशूले त्यो पापिनी स्त्रीपट्टि फर्केर सिमोन फरिसीलाई भन्नुहुन्छ, तिम्रो घरमा म आएँ, तिमीले मलाई पाउ दिने पानी देनौ। त्यो बेलामा ज्युस कल्चरमा के हुन्थ्यो भने जो पाहुना आउँछ नि, पाहुना आउँदाखेरि पानी धुने पानी खुट्टाले आफै धुइदिनु पर्थ्यो। तर यो सिमोन फरिसीले थाहा छैन कस्तो उद्देश्यले प्रभु येशूलाई बोलाए, उसले पाउ धुने पनि पानी दिएन। अनि तर यो स्त्री आएर मेरो पाउ आँसुले भिजाई केसले पुछिन्, म तिम्रो घरमा आएँ, तिमीले मलाई टाउकोमा तेल धरी लगाइदिनौ। तर यो स्त्रीले उसको बहुमूल्य अत्तर लगाइदियो। हेर्नुहोस् त, व्यवस्थामा हुने मान्छेहरू नि एकदम लोभी हुन्छ नि प्रिय, गरे तापनि ठुलो फुटानी लाउँछ प्रिय। तर अनुग्रहमा हुने मान्छेले एउटा हातले दिन्छ, अर्को हातले चालै पाउँदैन। आमेन, हालेलुया। देब्रे हातले दिएको दाहिने हातले चाल्न बग भनेको कस्तो त्यो हामी त चाल पाउँछौँ नि यसो यसो, तर अनुग्रहमा हुने मान्छेले त्यसरी दिन्छ। अनि प्रभु येशूले भन्नुहुन्छ, यसको पाप जो धेरै थियो त्यो सबै क्षमा भएको छ, जसलाई थोरै क्षमा गरियो त्यसले थोरै नै प्रेम गर्छ। हेर्नुहोस् त यहाँनिर लुकाको पुस्तक 7:47, यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाइन्। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्छ। आज प्रब्लम यो होइन पास्टरहरू, अगुवाहरू, मण्डलीले, विश्वासीले प्रभुलाई प्रेम गरेन, प्रभुलाई प्रेम गरेन होइन। सबैले होल हार्टेडली प्रेम गर्न चाहन्छ, तर के प्रकाश उनीहरूले पाएन। उनीहरूले सोच्यो मेरो पाप अलिकति मात्रै क्षमा भयो। जसलाई धेरै क्षमा गरिन्छ नि त्यसले धेरै नै प्रेम गर्छ, जसलाई थोरै क्षमा गरिन्छ नि त्यसले प्रभुलाई थोरै प्रेम गर्छ। म तपाईँलाई बताउन चाहन्छु प्रिय, प्रभु येशूले तपाईँलाई क्षमा गर्नुभएको छ। यदि यो समाधानको प्रकाश तपाईँले ग्रहण गर्नुभयो भने यु गट लभ गड मच। आजदेखि परमेश्वरले तपाईँलाई औधी प्रेम तपाईँले गर्नुहुन्छ। एमेन, औधी तपाईँले प्रेम गर्नुहुन्छ। त्यस पछाडि प्रभुले के भन्नुभयो, तिम्रो विश्वासले तिमी निको भयो, शान्तिसँगले जाऊ। उसको सायद शारीरिक चोटहरू थियो होला या भित्रको घाउहरू थियो होला। प्रभु येशूले के भन्नुभयो, तिम्रो विश्वासले तिमी निको भयो, तिमीले क्षमा पायो, तिमी शान्तिसँगले जाऊ। यहाँ प्रभुले भन्नुभएको छैन तैँले जति पनि पापिनी स्त्री आइजा, सबै पस्ता घुँडा टेक, यहाँनिर रु करा खरानी धस बिलान गर, यहाँ उहाँले भन्नु भएन। हेर्नुहोस् त, विश्वास भनेको यस्तो प्रिय, हामीले नभने तापनि विश्वासले बुझ्छ प्रिय। हो किन भन्नुहोस् त, हो किन भन्नुहोस् त, विश्वासले बुझ्दैन र। म घरमा आएँ, थाकित भएर आएँ भने के मेरो श्रीमतीलाई मैले भन्नुपर्छ चिसो पानी द्याउ द्याउ भन्नुपर्छ मैले? विश्वासले बुझ्छ कि बुझ्दैन भन्नुहोस् त। श्रीमान थाकेर आएको छ, चिसो पानी दिन्छ प्रिय। तपाईँलाई चिन्ता नमान्नुहोस्, के मेरो पापहरू क्षमा भयो, के मैले पश्चाताप गरेँ, यति मात्रै तपाईँले प्रश्न गर्नुहोस्। के प्रभु येशू परमेश्वरको दाहिने बाहुलीमा हुनुहुन्छ, के उहाँ पुनर्जीवित हुनुभयो? यदि यो कुरा विश्वास गर्नुभयो भने तपाईँ क्षमा गरिएका हुनुहुन्छ। तपाईँले परमेश्वरलाई धेरै प्रेम गर्नुहुन्छ। जब यो प्रकाश मैले पाएँ नि, पहिले म प्रभुलाई प्रेम गर्थेँ, तर अर्कै प्रेम, देखावटी प्रेम, बनावटी प्रेम, नाटकीय प्रेम त्यस्तो गर्थेँ। तर जब यो रेभलेसन मैले चाल पाएँ नि, आई एम फरगिभन वन्स एन्ड फर अल, जब चाल पाएँ नि, आई एम राइचस, आई एम रिडिम, जब म आई एम लभड, जब मैले पाएँ नि, आई एम एक्सेप्ट, जब मैले पाएँ नि, पाउँदाखेरि प्रिय मेरो लाइफ ड्रास्टिकली चेन्ज भयो। एमेन। यो क्षमादानले मलाई कहिले पनि पाप गर्नुतिर कहिले पनि अहिलेसम्म लगेको छैन। तर यो क्षमादानले झन् मलाई येशू जस्तै मलाई हुनको लागि मद्दत गरेको छ, मलाई ट्रान्सफर्म गरेको छ। बाहिर मात्र होइन, भित्रबाट उहाँले मलाई परिवर्तन गर्नुभएको छ। यो कुरा तपाईँले यदि हृदयदेखि विश्वास गर्नुभयो प्रिय, तपाईँले आजदेखि प्रभुलाई औधी प्रेम गर्नुहुन्छ। एमेन। जस्तो मैले औधी प्रेम गरेको छु, तपाईँले पनि औधी प्रेम गर्नुहुन्छ। आउनुहोस् न, प्रभु येशूलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस।